वास्तवमा मेरो पूर्ण सहमति छ तपाईँको अनुभवले जे कुरा अघि कुराहरू गर्यो लामो कुरा गर्यो त्यसमा मलाई लाग्छ त्यही अनुभवका कुराहरू नै हो जस्तो लाग्छ अब पहिला पहिला हामी इन्फर्मेसन टेक्नोलोजी भन्थ्यौँ अहिले चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भन्ने गरेकै छ र हाम्रो आइटी पोलिसी पनि अब इट हेज चेन्ज इन्टु आइसिटी पोलिसी 2015 भन्नेपछि मलाई लाग्छ यो एउटै क्षेत्र हुन जस्तो लाग्छ र अहिलेसम्म हामीले एउटा गभर्मेन्टसँग विवाद गरिरहेको अथवा कुरा गरिरहेको यो सबै कुरा के हो त भन्दा जबसम्म हामीले आइसिटी एउटै मन्त्रालय हेर्ने वातावरण बनाउँदैनौँ तबसम्म अलिकति ग्रोथको पर्सपेक्टिभमा चाहिँ गाह्रो छ भनेर भनिरहेको पनि कुरा हो र एक्चुअली सुनवाई पनि भएको थियो टेक्नोलोजी गएको पनि थियो सूचना सञ्चार मन्त्रालयमा फेरि फर्क्यो यावत घटनाहरू यो क्रमहरू त धेरै छ जस्तो लाग्छ म त्यतातिर जान चाहन्न अब ज्ञान महासङ्घको तर्फबाट भन्नुपर्दा अथवा सम्पूर्ण हाम्रो एउटा छात्र सङ्गठनको हैसियत मैले भन्नुपर्दा अहिलेको कुरा चाहिँ के हो भने आजको मितिसम्म हामीले जतिसुकै कुरा गरे पनि एउटा नेसनल आइसिटी सर्वे नेपालको परिप्रेक्ष्यमा भएको छ एउटा नेपालले चाहिँ आइसिटी सेक्टरको हाम्रो पोटेन्सियल के छ भनेर अगाडि बढ्ने सन्दर्भमा अलिकति लगानी गरेर भए पनि एउटा सर्वे गऱ्यो भने मलाई लाग्छ हामी कहाँ छौँ भनेर विश्व समुदाय पनि देखाउन सक्ने अवस्था हुन्छ होला जस्तो लाग्छ अब त्यो त टोटल आइसिटी सर्वेको कुरा हो तर अहिले हामीले अलिकति ह्युमन रिसोर्ससँग चाहिँ कुरा गरिरहँदाखेरि पनि यो वास्तवमा असाध्यै आवश्यकताको विषय हो जस्तो मलाई आइसिटीसँग रिलेटेड ग्रेजुएटहरू हुन्छ मतलब उत्पादन हुन्छ भनेर अब के छ त मेरा कि आइसिटी सेक्टरमै काम गरिरहनु भएको छ कि आइसिटीबाट अर्को सेक्टरमा गर्नु भएको छ कि कति पलायन हुनु भएको छ यो कुराको एउटा नगरिकन चाहिँ हामीले रोड म्याप कसरी बनाउने त्यस कारण यो एउटा महत्त्वपूर्ण विधा जस्तो मलाई लाग्छ एउटा कुरा र अर्को कुरा हाम्रो दिपेशजीले जे भन्नुभयो वास्तवमा त्यही फोटोकपी गर्न चाहन्छु देयर आर सो मेनी प्रब्लम्स रिटेन्सनका प्रब्लम यी यावत प्रब्लमहरू छ जस्तो मलाई लाग्छ र हामीले पनि सेम फेस गरिरहेको छ हामी इम्प्लोइ दिन्छौँ दिइसकेपछि सिकाउँछौँ पनि सबै कुरा गर्छौँ अब जानिसकेपछि अर्को कम्पनी 2000 बढिदियो भने पनि साथीहरू चल्दिनु अब के गर्नु त छैन उपाय त छैन र एउटा चाहिँ बस्नुपर्छ भनेर हामीले भन्ने कुरा पनि आयो एफएनसिसिआईमा कार्य समिति सदस्यमा निर्वाचित भएपछि यो आइसिटी डेभलपमेन्ट कमिटी एफएनसिसिआईमा छ त्यसको चेयरपर्सनको रूपमा पनि छु भेरी इन्करेजिङ